प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ काठमाडौँ उपत्यकाबाट। पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिम पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट हामीलाई सँगै सुनिरहनु भएको छ। म कार्यक्रम प्रस्तोता सुशील राउत र प्राविधिक मित्र रमेशको साथमा आजको सिधा कुराको नयाँ अङ्कका साथ उपस्थित भएको छु। आदरणीय श्रोताजन, आजको सिधा कुरामा हामी सिधा प्रश्न गर्नेछौँ र सफा जवाफको अपेक्षा गर्नेछौँ। आजको सिधा कुराका लागि हाम्रो आजको अतिथि हुनुहुन्छ सुमन घिमिरे। नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा अहिले सहसचिवका रूपमा हुनुहुन्छ, प्रवक्ताका रूपमा हुनुहुन्छ। उहाँसँगको यो कुराकानी, प्रत्यक्ष कुराकानी यहाँहरूमाझ हामी प्रस्तुत गर्ने क्रममा रहेका छौँ। र आज सबैभन्दा पहिले त यहाँहरूलाई मैले जानकारी गराउनु पर्ने नै हुन्छ, हामी कोही पनि यो कोरोना कहरबाट अछुतो छैनौँ। संसारभरि नै यो मानवीय समस्या बढ्दै गइरहेको अवस्था छ। अब मानवीय सभ्यता कता अगाडि बढ्ने हो त? यसले मानव सभ्यतालाई कतातिर पुर्याउँछ? यिनै विषयमा हामी केही चर्चा गर्नेछौँ भने वस्तुगत विषयमा श्रम, रोजगार र सामाजिक सुरक्षाका विषयमा पनि हामी केही चर्चा गर्नेछौँ। राष्ट्र अनि जनमनले जान्न खोजेका केही प्रश्नहरू छन्, हामी ती प्रश्नहरू पनि राख्नेछौँ। सर्वप्रथम त आजका हाम्रा अतिथि आदरणीय सुमन घिमिरेज्यूलाई हामी कार्यक्रम सिधा कुरामा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार सुमनजी, कोरोनाको कहरले त यहाँलाई पनि छोएको होला, के छ अहिले तपाईँको चाहिँ सबैभन्दा पहिला कार्यक्रमको यो सुरुवातमै मैले तपाईँको दिनचर्या कसरी चलिरहेको छ, यो संसारभरिको यो कहरलाई कसरी चाहिँ नि मध्यनजर गरिरहनु भएको छ, कसरी अब्जर्भ गरिरहनु भएको छ? हजुर, धन्यवाद। अब हामीले नागरिकको रूपमा यो कोरोनाको महामारीमा कसरी जीवनयापन गरिरहेछौँ भन्ने बडा महत्त्वपूर्ण प्रश्न छ। अब मैले चाहिँ यो अप्रत्याशित र अनपेक्षित महामारीबाट अब बच्नको लागि आफूले व्यक्तिगत रूपमा जस्तै अब मास्क प्रयोग गर्ने, साबुन पानीले हात धोइरहने, बेला बेलामा हामी अब म महामारीको यो बन्दाबन्दी घोषणा भएको दिनदेखिबाटै अफिस कार्यालय निरन्तर रूपमा गइरहेको छु। हामी दूरी कायम राखेर मात्रै काम गर्छौँ। 6 फिट अर्थात् 6 हात भनौँ न, हामीले बोलचालीमा बुझ्ने भाषामा भन्दा 2 मिटरको डिस्टेन्सलाई 6 हातको दूरीमा राखेर मात्रै हामी सीमित मान्छेहरू अफिसमा काम गर्छौँ। अब विभिन्न हामीले उद्योग व्यवसाय, श्रमिकहरू लगायत अब अस्ति बजेट बनाउने क्रममा अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अरू मन्त्रालयहरूसँग पनि समन्वयका कामहरू गऱ्यौँ, दूरी कायम गरेर गरिरहेछौँ। अब मैले तरकारीहरू किनेर, अब घरको कुरा गर्दाखेरि तरकारीहरू किनेर ल्याइसकेपछि तरकारीलाई पनि क्वारेन्टाइनमा राख्छु। हजुर। अनि जस्तै साग ल्याएँ भने सागलाई चाहिँ अब ल्याएको हातले, छोएको हातले पहिले साग काटेर राखिसकेपछि त्यसमा टच भएको छोइएको हुन्छ, त्यसलाई चाहिँ हात धुने, अनि त्यस पछाडि त्यो पकाउने बेलामा चाहिँ पकाइसकेर अब भाँडोमा परिसकेपछि त त्यो तातोमा त कोरोना भाइरसको हुँदैन। तदनुरूप चाहिँ त्यो तरकारीहरू पकाउने बेलामा चाहिँ, काट्ने बेलामा र पकाउने बेलामा चाहिँ नाकमुख आँखामा नछुने त्यो हातले, र त्यो पकाइसकेपछि चाहिँ हात धुने। त्यसै गरी अब जीवनयापन अहिले गरिरहेको छ। अब बाहिर जाँदाखेरि पनि अब यो ह्यान्ड सेनिटाइजरहरू प्रयोग गर्ने र अब यही दूरी कायम गरेरै अहिले बिताइरहेको छ। तर यसले चाहिँ अब एउटा मनोवैज्ञानिक रूपमा चाहिँ केही प्रभाव चाहिँ पार्दो रहेछ। अब बालबच्चाहरूलाई पनि अब होइन, परिवारलाई पनि मनोवैज्ञानिक प्रभावहरू चाहिँ पारिरहन्छ। तर अब यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि कोरोना भनेको यो सरुवा रोग हो, व्यक्तिबाट व्यक्तिमा सर्ने सरुवा रोगको महामारी हो। अब हामी यससँग जुधेर बाँच्ने हो, लाग्ने बित्तिकै मरिहाल्ने पनि होइन रहेछ होइन। आफूले आफ्नो शरीरमा खाना खाएर प्रतिरोधी क्षमता बढाउने हो, अर्थात् नियमित रूपमा व्यायाम गर्ने केही न केही। र यसै गरी मैले चलाइरहेको छु। अब म यो सुनेपछि, अब बुझेपछि, यो सिकेपछि चाहिँ अब यो पहिले आजभन्दा 100 वर्ष अगाडि पनि यस्तै प्रकारको महामारी आएको थियो सरुवा रोगको। मेरो हजुरबा बाँच्नु भएको रहेछ र म बाँचेको छु होइन। हजुरबा बाँच्न सक्नु भएको कारणले अहिले म यसरी बोलिरहेको छु, तपाईँ बोलिरहेको छु भन्दाखेरि आत्तिनुपर्ने अवस्था केही छैन। अब यसै गरी दूरी कायम गर्नुपर्ने कुरा अहिलेको यो सरुवा रोग, अब हामी कहाँ यो स्वास्थ्य
आनी बानीका कुराहरू हामीले व्यापक परिवर्तन गर्नुपर्ने देखिएको छ होइन। अब यसैले हामीले लिएर अगाडि बढिरहेछौँ। यसले संसारभरि नै तहसनस पारिसकेको छ। अब बिस्तारै हाम्रै देशभित्र पनि त्यो अवस्था सृजना हुने हो कि भनेर हामी त्रसितै छौँ होइन। जस्तो अहिले हजुरले सजिलै ढङ्गबाट भन्नुभयो, हुन त सामान्य कुरा हो। आदरणीय श्रोताजन, यहाँहरूले याद गर्नुपर्ने कुरा यो, हामी एकले अर्कालाई नभेटिकन मात्र कोरोना सर्ने अथवा नसर्ने भेटघाटले मात्र होइन कि तपाईँको घरमा प्रवेश हुने विषय वस्तुहरू खाद्य वस्तु लगायत अन्य वस्तुहरू पनि त्यो एउटा माध्यम हुन सक्छन्। र उहाँले भर्खरै हामीलाई जानकारी दिनुभएको छ, तरकारी नै पनि फलफुल नै पनि हामीले जब घरमा लिएर जाँदाखेरि त्यसलाई केही समयसम्म बाहिर घाममा सुकाएर अब्जर्भ गरेर त्यसको एउटा निश्चित अवधि राखिसके पछाडिबाट मात्र त्यसलाई हामीले प्रयोग गर्दाखेरि त्यो कोरोना फ्री हुन सक्छ भन्ने एउटा आम बुझाइ छ होइन। त्यही बुझाइ, त्यही विश्वासका आधारमा हामी अगाडि बढिरहेको। तर अब तपाईँ आफै एउटा नेपाल सरकारको प्रतिनिधि पात्र, एउटा सम्बन्धित चाहिँ नि शाखा सम्बन्धित मन्त्रालयमा तपाईँ कार्यरत हुनुहुन्छ, जुन राष्ट्रको लागि यही कोरोना कहरमै परिस्थिति जुन किसिमको बढेर गइरहेको छ, श्रम बजार कहाँ पुगेको छ थाहा छैन हामीलाई, रोजगारीहरूको अवस्था के भएको छ र के हुनेवाला छ, अबको पछिको अवस्था के हुन्छ, यही देशैभित्रकै कुराकानी गर्नुपर्दाखेरि पनि र सामाजिक सुरक्षाको हिसाबबाट बुझ्दै जानुपर्दाखेरि केही समय त अब हामी सामाजिक दूरी, भौतिक दूरीको कुरा पनि गरिरहेका छौँ। यसले समाजमा अर्कै किसिमको परिस्थिति सृजना गरिरहेको कि अघि भर्खरै पनि यहाँले भन्नुभयो, मनोवैज्ञानिक रूपबाट त यसले धेरै असर गरिसकेको छ हामी सबैलाई नै पनि होइन। के छ, तपाईँ एउटा चाहिँ मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ, यहाँले के बुझ्नु भएको छ श्रमको अवस्था, रोजगारीको अवस्था? यो लकडाउनमा सोध्न मिल्ने प्रश्न हो कि होइन, तैपनि मैले सोधिहालेँ। अब अहिले यहाँले भन्नुभयो जस्तो यो श्रम बजारको अवस्था चाहिँ अहिले अवरोधको अवस्थामा छ होइन। श्रम बजारका दुईटा पक्षहरू हुन्छन्, एउटा आन्तरिक श्रम बजारको अवस्था र अर्को बाह्य श्रम बजारको अवस्था। अर्थात् हामीले नेपालभित्र गर्न सक्ने अब उत्पादन, व्यवसाय अथवा सेवा क्षेत्रका कुराहरू होइन, यी सबै चाहिँ अहिले अत्यावश्यक सेवा बाहेक अवरोधमा छ। र अब गतिविधिहरू, यातायात घटेको, पर्यटकहरू घटेको, होटल व्यवसायहरू चल्न छोडेको, अब उद्यम व्यवसायहरू पनि के अरे सुचारू हुन नसकेको अवस्थामा चाहिँ अहिले सबैतिर अब घटोत्तरी नै छ, मन्दीकै अवस्था छ भन्दा पनि हुन्छ एक प्रकारको, जसले अब हामी सर्वसाधारण नागरिकलाई, रोजीरोटी गरेर खाने वर्गलाई नै प्रत्यक्ष प्रभावित पारेको छ। अब व्यवसायी, अब ठुला व्यवसायीलाई ठुलै प्रकारको प्रभाव पर्ने कुरा एउटा होला। यद्यपि अब सरकारले चाहिँ यसलाई अहिले चाहिँ अब बाँच्ने र बचाउने तरिकाले नै केही अब सुविधा, राहत र लकडाउनलाई खुकुलो बनाउने सन्दर्भमा पनि ठोस गृह कार्यहरू अगाडि बढाइरहेछ। अब यसले अहिले उत्पादन प्रणाली र आपूर्ति श्रृङ्खलामा ठुलो अवरोध राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कायम गरेको कारणले हाम्रो जनजीवन, सामाजिक जनजीवन र आर्थिक जनजीवन अहिले ज्यादै ठुलो मात्रामा प्रभावित भएको छ। अब यसबाट हामीले सबै मिलेर, अब नागरिक, व्यवसायी, सरकार, निजी क्षेत्र अथवा भनौँ हामी सबै मिलेर, राज्यका सबै अङ्गहरू मिलेर चाहिँ यसबाट अब क्रमशः हामीले आफ्नो गरी खाने कुरालाई बिस्तारै निरन्तरता दिनुपर्ने अवस्था देखिएको छ। सर, मैले एउटा सोधिहालेँ हजुरलाई, यो कतिको सहज छ कि छैन यसको उत्तर दिनलाई। जस्तो अहिले अब हामी बाहिरको यो आउट अफ नेसनको कुरा नगरौँ, इनसाइड नेसन नै जुन किसिमको यो त एउटा श्रम बजारमा मात्र होइन, संसारभरि नै सबै चिजमा हानिसकेपछि यसले इम्प्याक्ट पार्यो। अब श्रम बजारलाई पनि पार्यो। यता चाहिँ नि श्रम बजारमा पर्ने बित्तिकै रोजगारी कम हुने भयो, गुम्ने भयो, भइरहेको रोजगारी गुम्ने भयो। त्यो रोजगारीहरू गुमिसकेपछि सामाजिक विकृति, विसङ्गतिहरू आउला, त्यसले सामाजिक सुरक्षामा विभिन्न किसिमका असरहरू पार्ला। त्यसका लागि जस्तो अघि हजुरले भन्नुभयो, ठोस रूपमा सरकारले अब हामी यो गर्दैछौँ अथवा यो योजनाहरू लिएर आउँदैछौँ भनेर कुनै त्यस्तो छ अहिले यति बेला हाम्रो सुन्ने श्रोतालाई केही आश्वस्त पार्न सक्ने केही चिजहरू छन्? हजुर, अब सर्वप्रथम त अब हामीले यो विश्वव्यापी महामारीको सन्दर्भमा चाहिँ हामीले स्वास्थ्य सतर्कता र सावधानीका लागि चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। किनकि स्वास्थ्य, अब मान्छेलाई पहिले त बचाउनु पर्यो, तसर्थ स्वास्थ्य सेवालाई निरन्तरता दिने र स्वास्थ्य सेवाको पूर्वाधारहरू क्रमशः विकास गर्दै जाने अहिले हामीले पहिलो प्राथमिकता हो। जस्तै अहिले हामीले प्रदेश र स्थानीय स्तरमा, जिल्ला स्तरमा यो कोरोना भाइरस परीक्षण गर्ने ल्याबहरू अहिले हामीले विस्तार गर्न सफल भयौँ होइन। अहिले यही दौरानमा अरू हस्पिटलका, सरकारी अस्पतालका सेवाहरूमा पनि क्रमशः विस्तार हुँदै गएको छ। लगायत अब स्वास्थ्य उपकरण, स्वास्थ्य सामग्रीहरूको आपूर्तिको कुराहरूलाई पनि अहिले हामीले अलिक व्यवस्थित गर्न सकेका छौँ। अहिले पहिलो प्राथमिकता हाम्रो त्यो छ। आगामी दिनमा अझै
कमी भएको छ, किनकि अब हाम्रो स्वास्थ्य परीक्षणको किट थिएन। अहिले हामीले परीक्षण गर्ने सामग्रीहरू बाहिरबाट किनेर ल्यायौँ। अब बिस्तारै यसलाई चाहिँ के अरे चेक गर्दै जाँदाखेरि केही देखिन थालेको छ होइन। अब यसलाई चाहिँ पहिले व्यवस्थित गर्नु पर्यो स्वास्थ्य परीक्षणको कुरालाई भन्ने कुरा पहिले। यसको मतलब श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीच अनुनाश्रित सम्बन्ध छ होइन। मैले चाहिँ यसलाई अब जेनरली भन्दाखेरि अब म अफिसमा काम गर्न किन आइरहेको छु भन्दाखेरि मेरो अफिसको कार्य वातावरण सुरक्षित छ भन्ने हिसाबले म आइरहेको छु, किनकि मेरोलाई ज्यान प्यारो हुन्छ। पहिले मेरा स्टाफको लागि पनि ज्यान प्यारो हुन्छ, हाम्रो हाकिम साहबहरूलाई पनि त्यही होला। तसर्थ मैले हजुरलाई निवेदन गर्न खोजेको छु अहिलेको कार्य वातावरणमा अब यो त अन्तर मन्त्रालय र के अरे निकाय समन्वयकै कुराहरू हुन्छ। हजुरले भन्नुभएको कुरा चाहिँ के गर्दैछ त भन्ने कुरामा फेरि व्यवसायजन्य स्वास्थ्य र सुरक्षा पनि हाम्रो मन्त्रालयको एउटा कार्यक्षेत्र पनि पर्छ। सुरक्षित कार्य वातावरणमा काम गर्न दिने कुरालाई श्रम मैले सुनिश्चित गरेको छु। एक्ज्याक्टली व्यवसायजन्य स्वास्थ्य र सुरक्षा पनि हाम्रो मन्त्रालय दायित्व भयो। मैले त्यहाँ पनि जो लगेर जोड्न खोजेँ। दोस्रो कुरा अब यहाँले भन्नुभयो जस्तो अब उद्यम व्यवसायलाई निरन्तरता दिने र रोजगारी र स्वरोजगारका अवसरहरूलाई आगामी दिनमा कसरी हामी सुनिश्चित गर्न सक्छौँ भन्ने कुरालाई अहिले प्राथमिकतापूर्वक हेरेका छौँ। र आगामी वर्षको बजेटमा हामीले अब हाम्रो मन्त्रालयबाट 3टा कुरालाई चाहिँ प्राथमिकतापूर्वक सम्बोधन गर्ने प्रयास चाहिँ माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्यमा घोषणा गरिसक्नु भएको छ। पहिलो कुरा हामीले के अरे रोजगारका लागि चाहिँ के चाहियो भन्नुहुन्छ भने मान्छे अहिले किन बेरोजगार छ भन्दाखेरि उसँग कुनै प्रकारको सिप छैन, सिपमूलक तालिम लिएको छैन। तसर्थ अहिले हाम्रो मन्त्रालयले सिपमूलक तालिमको कार्यक्रमलाई पहिलो प्राथमिकता दिएको छ। विगतको भन्दा सङ्ख्यात्मक रूपमा वृद्धि हुने गरी यसमा जस्तै उदाहरण भनौँ मैले अब तपाईँलाई अब इलेक्ट्रिसियन हाम्रो यो अत्यावश्यक सेवामै पऱ्यो, बिजुली बत्तीहरू सामान्य मर्मत सम्भार गर्ने, त्यसै गरी यो प्लम्बिङको काम अब धाराहरू चाहिँ पानी आपूर्ति गर्नलाई हामीलाई धाराहरू बनाउने, अब यसमा हामीले अहिले विदेशीहरू आएर काम गरिनुको अवस्था छ, त्यसमा हामी नेपालीले गरी खान सक्छौँ भन्ने कुरा अहिले हामीले तालिम लिने अवसर पनि अब क्रमशः हुँदै जाला। दोस्रो कुरा हामीले अहिले प्राथमिकतापूर्वक अहिले सम्बोधन गर्न खोजेको विषय चाहिँ अब रोजगारी त बढाउनु पर्यो, रोजगारी त प्रदान गर्नु पर्यो, सरकारले नै बढाउनु पर्यो। एक्ज्याक्टली सरकारले नै कुनै न कुनै किसिमको ठोस कार्यक्रम ल्याउनु पर्यो भन्दाखेरि हाम्रो मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष करिब 2 लाख मानिसलाई चाहिँ न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्यका साथ अहिले हामीले कार्यक्रमहरू डिजाइन गर्दैछौँ। त्यो नयाँ कार्ययोजना हजुर यसम्म सानो निवेदन गरौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमले 2 लाख मात्रलाई रोजगारी प्रदान गर्न सक्छ। यसले अर्थात् भएका बेरोजगार मध्ये विपन्न बेरोजगारलाई अर्थात् गरिबीको रेखा मुनि रहेको बेरोजगारलाई पहिलो प्राथमिकता दिएर प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारी उपलब्ध गराउँछ। यसमा चाहिँ के छ भन्दाखेरि अरू सबै कार्यक्रम चाहिँ रोजगारीका कार्यक्रम चाहिँ नभएर यो मात्रै कार्यक्रम हो कि प्रधानमन्त्री रोजगार कार्यक्रम मात्रै हो कि रोजगारी दिने भन्ने खालको म्यासेज पनि गएको छ, त्यो होइन। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट भएका बेरोजगारमध्ये नगरपालिका वा गाउँपालिकाले प्राथमिकीकरण गरेर 3 महिनाभन्दा कम खाना लाउन पुग्ने वर्गलाई सम्बोधन हुने गरी विपन्न वर्गलाई यसबाट हामीले रोजगारी दिँदैछौँ। तेस्रो कुरा अब हामीले सिप विकासकै कुराहरू गर्दाखेरि अहिले यो कुनै उद्यम व्यवसायले अब हामी चाहिँ जस्तै भनौँ न अहिले बाहिरबाट आएर कामदारहरू राखेको फ्याक्ट्रीहरू अहिले बन्द छन् किन कामदारहरू विदेश गएको कारणले उदाहरणको लागि। त्यस्तो कामदारमा त अब नेपाली त यहाँ अहिले बेरोजगारहरू बसिरहेको छ, उहाँहरूले नेपालीलाई तालिम दिएर चाहिँ उसलाई नेपालकै उद्यम व्यवसायमा रोजगारी दिनु हो भने हामीले 3 महिनाको आधारभूत न्यूनतम पारिश्रमिकको 50% रकम चाहिँ सरकारले व्यवस्था गरिदिने भन्ने खालको स्किमहरू प्रोत्साहन स्वरूप चाहिँ हजुर 3 महिनाको न्यूनतम पारिश्रमिकको आधा रकम चाहिँ हामीले उद्यम व्यवसायले दिने गरी त्यसरी पनि प्रवर्धनात्मक रूपमा हामीले प्रोत्साहनमूलक कार्यक्रमहरू पनि सुरु गरेका छौँ। र अर्को हाम्रो कार्यक्षेत्र भनेको सामाजिक सुरक्षाको कार्यक्षेत्र छ। अब सामाजिक सुरक्षा कोषमा हामीले अहिले दर्ता गर्नलाई चाहिँ यो औपचारिक क्षेत्रका श्रमिक र रोजगारदाताहरूलाई अनिवार्य गर्ने भन्ने व्यवस्था हामीले पनि हाम्रो तलबबाट सामाजिक सुरक्षा कोषमा पठाउँछौँ नि। हजुर त्यही हो 31% रकम रोजगारदातालाई केही प्रतिशत बेर्नुहुन्छ र हामीले श्रमिकहरूले केही बेहोर्छौँ। त्यो कुरालाई चाहिँ अहिले अब हाम्रो नेपालको श्रम बजारको प्रवृत्ति हेर्दाखेरि हाम्रो अझै करिब 50% हिस्सा चाहिँ अनौपचारिक तवरमै चलिरहेछ। अहिले रोजगारीको कुरा गर्नुहुन्छ भने हजुर रोजगारीका कुरा गर्नुहुन्छ भने 100 जनाले रोजगारी पाइरहेछन् भने 85 जना मान्छेहरू अहिले अनौपचारिक क्षेत्रमा काम गरेर रोजगारी पाइरहनु भएको थियो। 15% मात्र औपचारिकमा। अर्थात् सानो उदाहरण दिउँ हामी, चिया पसल
होइन चिया पसल खोलेको छौँ त्यहाँ 2 जना रोजगारी पनि दिएको होला तर सरकारको कुनै निकाय पनि दर्ता नभइकन काम चाहिँ गरिरहेछ रोजगारी आम्दानी पनि गरिरहेको होला उहाँलाई खाना लाउन पुग्ने 3 जनाको परिवार राम्रोसँग एक्ज्याक्टली मैले तसर्थ तर आपद विपद परेको बेलामा अहिले त्यो चिया पसलको मान्छेले पनि रोजगारी त गुमायो उदाहरणको लागि तर उसलाई अहिले हामीले राज्यले सामाजिक संरक्षण प्रदान गर्नु पर्यो भन्ने आवाज आइरहेछ तसर्थ हामी यो सबै जो गरी खाइरहनु भएको छ जसको केही न केही आम्दानी छ त्यो सबै वर्ग क्षेत्र पेसाका के अरे व्यवसायी र श्रमिकहरूलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा दर्ता गरियो भने आपद विपद परेको बेलामा राज्यले हेर्दो रहेछ भन्ने खालका कुरालाई हामी प्रवर्धन गर्न चाहन्छौँ हजुर अहिले हामीले त्यसलाई प्राथमिकता दिएको छौँ तसर्थ सरकारले अहिले के भनेको छ भन्नुहुन्छ भने जसले सामाजिक सुरक्षा कोषमा 31% योगदान अहिले भइरहेछ त्यो रकम चाहिँ अहिले सरकारले बेहोरिदिने भन्ने पनि एउटा निर्णय आएको छ त्यसले पनि केही न केही त्यसमा दर्ता हुनुभएको कुरालाई योगदान गर्छ जस्तो लाग्छ अब प्लिज अब जस्तो जुन यहाँले भन्नुभयो सामाजिक सुरक्षा कोषको विषयमै पनि तपाईँको यहाँ अहिले हामीले खासै सामाजिक सुरक्षा भनेको के हो सामाजिक सुरक्षा कोष भनेको के हो भनेर हामीले बुझ्न सकेका छैनौँ तर यस विषयमा त हामी पछिल्ला प्रस्तुतिहरूमा यहाँसँग समय माग अनुरोध गरेर पनि हामी गफ गरौँला अहिले हामी मुख्य कुरातिर नै फोकस हुनुपर्ने स्थिति के बनेको छ त भन्दाखेरि जस्तो अब एउटा त भइरहेको देशमा भइरहेको रोजगारी पनि गुमिसकेको छ धेरै व्यापार व्यवसाय उद्योग कल कारखानाहरू खुल्ने हुन् कि नखुल्ने हुन् त्यो पनि प्रोजेक्सन गर्न सक्ने स्थिति छैन अनि कोरोनाको अहिलेको कहर फेरि झनै बढ्दै गइरहेको छ राष्ट्रमा व्यापक रूपमा हुन त परीक्षण पनि व्यापक हुन थालेको भएर पनि त्यो अवस्थाहरू पनि आएको होला यो थाहा पाउनु त झनै सूचना पाउनु त धेरै राम्रो कुरा हो अब मेरो यति कुरा यहाँलाई अहिले धेरै व्यक्तिहरूले एउटा तपाईँसँग बुझ्न खोजेको चाहिँ विदेशमा काम गरिरहेका नेपालीहरू जो अहिले अप्ठ्यारो स्थितिमा हुनुहुन्छ नेपाल सरकारले ती नेपालीहरूलाई चाहिँ नि के योजना बनाइरहेको छ क्रमिक रूपमा एकैचोटि भन्न खोजेको होइन है मैले क्रमिक रूपमा तिनीहरूलाई सेटलमेन्ट गर्ने के कस्तो स्थिति छ अथवा उहाँहरू जहाँ काम गरिरहनु भएको छ त्यही ठाउँमा उहाँहरूलाई छोड्ने स्थिति छ कि सरकारले होइन देशमा लिएर आएर एउटा सर्टेन व्यवस्थापन सहित उनीहरूलाई केही चिजमा संलग्न गराउने योजनाहरू छ कि के छ सरकारको योजना अब यो हाम्रो युवा समूहका युवा उमेर समूहका नागरिकहरू हाम्रो खाडी मुलुक मलेसिया लगायत अरू विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारीका लागि गइरहनु भएको छ नेपालमा पर्याप्त अवसरहरू नभए त्योमध्ये अहिले अब हामीले डाटा हेर्ने हो भने 75% हाम्रो नागरिकहरू चाहिँ अदक्ष बनेर वैदेशिक रोजगारीमा जानुभएको अवस्था छ 25% मात्रै दक्ष र अर्धदक्षको रूपमा केही सिप सिकेर जानुभएको छ तर जो सिप सिकेर गएको अथवा नगएको दुवै हाम्रो समूहका अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गरिरहनु भएको सन्दर्भमा अहिले जस्तै अहिलेको विद्यमान श्रम बजारमा हेर्दाखेरि जस्तै अहिले पेट्रोलियम पदार्थको उत्पादन घटेको छ अर्थात् किन खपत छैन खपत नभएको कारणले तर अत्यावश्यक सेवाको काम त सुचारू छ जस्तै कृषिजन्य खाद्य होला हैन पानी आपूर्ति होला चाहे अब औषधि आपूर्ति होला जस्तै अहिले हामीले विदेशमा हाम्रो प्रमुख गन्तव्य मुलुकहरूका सरकारसँग हामीले चाहिँ दूतावास मार्फतबाट के सम्बन्ध गरिरहेछौँ भन्दाखेरि यदि त्यहाँ वैकल्पिक रोजगारी अहिले आफू काम गरिरहेको क्षेत्रभन्दा फलाम उद्योगमा चाहे पेट्रोलियम उद्योगमा काम गरिरहेको क्षेत्रभन्दा अहिले अत्यावश्यक सेवामा अथवा अब निरन्तरता हुन सक्ने उद्यम व्यवसायमा उहाँहरूलाई रोजगारीमा जोड्न सकिन्छ भने उतै बसेर रोजगारीमा हामीले जोडिरहनको लागि अहिले हामीले सरकारी स्तरबाट समन्वय गरिरहेछौँ पहिले सरकारी स्तरबाट भन्नाले यहाँले यहाँबाट आफ्नो दूतावास मार्फतबाट हामीले गरिरहनु भएको छ परराष्ट्र मन्त्रालय मार्फतबाट गर्छौँ त्यो कामको कार्यान्वयन गर्ने रेस्पोन्स चाहिँ के आइरहेछ त्यो लोकल त्यो ठाउँका देशबाट स्थानीय सरकारहरुबाट मलेसियाको सरकारसँग हामीलाई प्राप्त जानकारी अनुसार मलेसियाको सरकारले चाहिँ हाम्रो नेपालीहरूले चाहिँ त्यहाँ कार्य सम्पादन राम्रै गरेको कारणले हामी सम्भाव्य अब अरू अवसरहरूमा चाहिँ प्राथमिकता दिन्छौँ भनेर भनिरहनु भएको छ अरू खाडी मुलुकहरूमा पनि हाम्रो चाहिँ राम्रै कार्य सम्पादन भएको कारणले त्यहाँ पनि हामीलाई अब आश्वासन चाहिँ आएको छ अर्को कुरा अब विदेशमा बसिरहनु भएको नागरिकहरूलाई चाहिँ अहिले हामीले के अनुरोध गरिरहेछौँ भन्दाखेरि अब अहिले विश्वव्यापी रूपमै के अरे उत्पादन घटेको छ आपूर्ति घटेको छ किनबेच घटेको छ बिक्री नभइकन उत्पादकले उत्पादन गर्दैन घाटामा जानलाको लागि तसर्थ अहिले हामीले के अनुरोध गरेका छौँ भन्दाखेरि तपाईँलाई कम कार्यघण्टामा काम मिलिरहेको छ भने त्यसलाई पनि निरन्तरता दिनुहोस् होइन तपाईँलाई कम दिनको काम मिलेको छ भने त्यसलाई पनि निरन्तरता दिँदाखेरि हुन्छ अथवा तपाईँ नयाँ काममा स्थानान्तरण हुने
त्यहाँ परिवर्तन हुने सम्भावना छ भने त्यसमा पनि तपाईँले गर्नुहुन्छ। अहिले धैर्यता राखौँ, आपद विपद परेको बेला छ। नेपालमा आउँदाखेरि झन् रोजगारीको अवसर कम हुनसक्छ, तसर्थ विदेशमै बसेर कुनै रोजगारी अथवा स्वरोजगारलाई निरन्तरता दिन सक्नुहुन्छ भने त्यसलाई निरन्तरता दिनुहोस् भनेर अहिले हामीले त्यो तरिकाले पनि अलिकता यो मनोसामाजिक परामर्शका कुराहरू पनि हामीले गरिरहेछौँ। एउटा कुरा। अर्को कुरा यहाँले अब एकदमै समस्याग्रस्त व्यक्तिहरू पनि छन् नि विदेशमा। एक्ज्याक्टली यहाँले भन्नुभएको अब अलपत्र परेका, त्यहाँ जोखिममा परेका होइन, भर्खरै जो जानुभएको थियो, गएको 2-3 महिना पनि नभइकन अब यो कोरोनाको महामारी सुरु भएको सन्दर्भमा जसले अवसर नै गुमाउनु भयो, चाहे उहाँ त्यहाँ बस्न सक्ने अवस्था छैन, रोजगारी गुमेको अवस्था छ भनेर भन्दाखेरि सानातिना व्यवसायको त अब वास्तवमा ठप्पै भएर हो। त्यस्तो समूहलाई हामीले फर्काउनलाई अहिले पहिलो प्राथमिकता दिएर आवश्यक कामहरू सुरु गरिसकेका छौँ। अब निकट भविष्यमा मलाई लाग्छ 7-8-10 दिनमै उहाँहरू चाहिँ फ्लाइटबाट आउने कुराहरू सुरु हुन्छ होइन। जस्तै कुवेतमा अब आम माफी पाएर मलेसियामा अवैधानिक तवरले जानुभएका नागरिकहरूलाई त्यहाँको सरकारले कुनै सजाय नगर्ने भनेर अहिले आम माफी दिएर उहाँहरू अहिले आउनको लागि चाहिँ तम तयार हुनुहुन्छ। हामीले पनि आवश्यक गृह कार्यहरू यो सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC भन्छौँ हामी, त्यसले आवश्यक कार्ययोजनाहरू बनाइसकेका छ। अब पर्यटन मन्त्रालयबाट फ्लाइटहरू समन्वय भइसकेपछि उहाँहरू आउनुहुन्छ। आइसकेपछि हामीले उहाँलाई आउने विदेशबाट आउने नेपाली नागरिकहरूलाई हामीले स्वास्थ्य सुरक्षा र सतर्कताका साथ क्वारेन्टाइनमा राख्छौँ। 15 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। तत्पश्चात उहाँहरू 7 दिन क्वारेन्टाइनबाट घर फर्किसकेपछि 7 दिनसम्म घरमै थप घर क्वारेन्टाइनमा पनि बस्नुपर्छ। 21 दिनपछि चाहिँ उहाँहरू आफ्नो नर्मल जीवनयापनमा फर्किन सक्नुहुन्छ। हजुर, टेस्टिङ त गर्नै पर्यो। अनि होल्डिङ यहाँ एयरपोर्टबाट ओर्लिसकेपछि हामीले प्रदेशगत रूपमा चाहिँ उहाँहरूलाई स्थानीय तहसम्म पुर्याउने यातायातको पनि व्यवस्था गरिसकेका छौँ। उहाँहरूले अब त्यसको यातायातको खर्चहरू चाहिँ सम्बन्धित व्यक्तिले नै व्यवस्था गर्नुपर्ने हुन्छ भन्ने निर्णय छ क्याबिनेटको। यसमा अर्को कुरा, अब क्वारेन्टाइनमा सरकारी क्वारेन्टाइन र होटल क्वारेन्टाइनको व्यवस्था छ। सरकारी क्वारेन्टाइनमा बस्नेको खानपिन र बसोबासको व्यवस्था सरकारको तर्फबाट हुन्छ, व्यक्तिले त्यसमा तिर्नु पर्दैन। होटल क्वारेन्टाइनमा स्वेच्छाले बस्न चाहनुहुनेहरूलाई त्यो होटल क्वारेन्टाइनको खर्च सुविधा लिनेले आफ्नो तिर्नु पर्यो भन्ने नि अहिलेलाई हामीले कार्ययोजनाहरू बनाएका छौँ। अर्को कुरा, अब उहाँहरूलाई यहाँ ल्याएर घरभित्र हामीले भित्राइसकेपछि उहाँहरू अब रोजगार र स्वरोजगारमा त लाग्नु पर्यो, गरी खानु त पर्यो, समाजमा समस्या उत्पन्न एक्ज्याक्टली। अब यसमा त्यो 2-3वटा कुराहरूलाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। जो अब 2-3 वर्षदेखि 4 वर्षभन्दा बेसी काम गरेर आउनु भएको छ, उहाँहरूसँग केही आम्दानी भएको हुन्छ, केही बचत भएको हुन्छ, केही पुँजी पनि हुन्छ, अनुभव, सिप, योग्यता, क्षमता, व्यवस्थापकीय सोच हुन्छ उहाँहरूसँग। तसर्थ उहाँहरूले अब आफ्नै स्वरोजगारमा उहाँहरू आबद्ध हुन सक्नुहुन्छ। जस्तै भनौँ न, कृषिजन्य फार्मको कुराहरू गर्दाखेरि जस्तै अहिले टनल खेती भनौँ, तरकारी खेतीहरू गर्न सक्नुहुन्छ एकजना। तर सरकारले त बजेटमा खोइ खासै त्यति सपोर्टिभ कुरो ल्याएन भन्ने जनगुनासो छ। होइन, बजेटमा सरकारले केही ल्याएको छ, अब त्यसलाई हामीले सदुपयोग गर्ने तरिकाले पनि सोध्नु पर्यो अलिकता। जस्तै उदाहरणका लागि हरेक वाणिज्य ब्याङ्कहरूले चाहिँ 10 जना मान्छेलाई चाहिँ अनिवार्य रूपमा लोन दिनुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यसै गरी अरू विकास ब्याङ्कहरूले चाहिँ 5 जना मान्छेलाई अनिवार्य रूपमा लोन दिनुपर्ने भन्नु पनि भनिएको छ। तसर्थ यसबाट हामी लाभान्वित पनि हुनु पर्यो। अर्को कुरा, हामीले अब कुनै स्वरोजगार गर्दाखेरि चाहिँ, कुनै उद्यम व्यवसाय सुरु गर्दाखेरि चाहिँ त्यो उत्पादन गरेको चिजको लागत कति पर्छ होइन, बजारसम्म पुर्याउने माध्यम के हो होइन, कहाँ भण्डारण गर्ने हो र एउटा क्रेताले किन्दाखेरि, नागरिकले किन्दाखेरि कतिमा किन्छ भन्ने कुराको त्यो उद्यमशीलताको योजना, बिजनेस प्लान, एक्ज्याक्टली त्यसको भ्यालु एड गर्ने होइन। जस्तै अब मैले भनौँ न, अहिले हाम्रो नेपालको हामीले किन उन्नति प्रगति गर्न सकेका छैनौँ भन्दाखेरि हामी जस्तै 1 किलो भनौँ न, 1 किलो बिउबाट हामी 10 किलो उब्जाउ गर्ने कुनै तरकारी उब्जाउ गर्छौँ भने त्यसले मान्छेलाई निर्वाहमुखी मात्रै बनाउँछ। तर 1 किलो बिउबाट 50 किलो उत्पादन गर्न सक्ने खालको उन्नत प्रकृतिका बिउ बिजनहरू ल्याएर खेतीपाती गर्ने, त्यसले मात्रै हामीलाई व्यावसायिक बनाउँछ। अर्थात् मैले भन्न खोजेको कुरा, विदेशबाट आउनेसँग यो सोच हुन्छ। इजरायलको हामीले खेती प्रणाली सिकेका छौँ होइन, पानीमा हाम्रो तरकारी फल्दो रहेछ, माटोमा होइन कि पानीमा। अर्थात् तर नेपालमा माटो धेरै छ, जग्गा जमिनै धेरै छ। सरकारले यसका लागि चाहिँ अब भूमि ब्याङ्क, खाली बसेको जग्गाहरू चाहिँ स्थानीय तहले समन्वय गर्ने, त्यहाँ एउटा भूमि ब्याङ्क बनाउने भनेको कसको जग्गा जमिन, कुन कुन क्षेत्रको कस्तो माटो भएको, कहाँ कहाँ खाली छ भन्ने कुरा भूमि ब्याङ्कमा रेकर्ड हुने। तपाईँले र मलाई जस्तै म बिजनेस गर्ने भएँ भने मैले त्यो भूमि ब्याङ्कबाट जग्गा लिजमा लिने होइन, 100 रोपनी 50 रोपनी अथवा 50 बिघा चाहिँ रोपनी 50 बिघा जग्गा लिजमा लिने र त्यहाँ सामूहिक रूपमा
के अरे व्यापक व्यावसायिक र आधुनिक उत्पादनहरू गरेर पनि हामीले अब कृषिजन्य कुराबाट हामीले गरी खानी हो, यसमा त अरू विकल्पै छैन। यो त अलिकति बस कस्तो भनौँ न, यो भएदेखि त असाध्यै राम्रो होइन। यो कुरालाई अब हामी सुरु गर्दैछौँ, यो सुरु गर्दै हुनुहुन्छ, योजना गर्दै। जस्तो अहिले चाहिँ म अस्ति भर्खरै पाँचखाल पुगेको थिएँ, सानो घटना हजुरलाई भन्न खोजेको। त्यहाँ पाँचखालका किसानहरू न झुन्डिन सक्ने न मर्न सक्ने स्थितिमा भएको त्यो बताउनु भयो। त्यहाँको उहाँहरूले त्यो जुन उब्जनी भइरहेको चिजहरू तरकारीहरू ती नै कम्पोस्ट मल जुन फार्म यार्ड म्यान्युर ग्रिन म्यान्युर बनाएर फेरि प्रयोग गर्नतिर लाग्नुपर्ने स्थितिहरू सृजना भएको देखिए। केही अर्ग्यानिक खेती गर्नेहरू पनि लागिरहनु भएको रहेछ। भनौँ न, अब नेपाल सरकारकै सहयोगबाट अथवा विभिन्न विदेशी धात्री निकायको सहयोगहरूबाट त्यहाँ विभिन्न प्र्याक्टिसहरू रिसर्चहरू पनि भइरहेकोहरू पनि देख्यौँ। तर अहिले वस्तुगत रूपमा पाँचखालकै तरकारी काठमाडौँ आइपुग्न सकेको स्थिति छैन। यसले त अलि असर त गर्ला नि, होइन? हजुर, यहाँले भन्नुभयो जस्तो कुरा अब यो अहिले आपूर्ति श्रृङ्खलामा अवरोध आएको अवस्था छ र अब हामीले अहिले चाहिँ विदेशबाट पनि तरकारीहरू ल्याउने गरेको छौँ, होइन? यो कुरालाई चाहिँ सरकारले कृषि मन्त्रालयले चाहिँ कृषि नीति र रणनीतिहरूमा व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अर्थात् मैले समष्टिमा सामाजिक सुरक्षाको हिसाबबाट हजुरहरूले कृषि मन्त्रालयलाई पनि केही सन्देश अथवा सुझावहरू हामीले समन्वय गरिरहेको छौँ। अस्ति नै हामीले मन्त्रीज्यू स्तरबाट पनि कृषि मन्त्रीज्यूसँगै कुराकानी भएको थियो यही विषयमा। हामीले चाहिँ अहिले समन्वय गरिरहेछौँ। अब मूल कुरा के अरे अहिलेसम्म हामीले अपनाएको रोजगारीका नीति रणनीति र कार्यक्रमहरूमा व्यापक परिमार्जन गरेर मात्रै हामी आत्मनिर्भर अर्थतन्त्रतर्फ जान सक्छौँ। एउटै उपाय अहिले हामीले अब यो वैदेशिक रोजगारीको कारणले चाहिँ हामी अलिक परनिर्भरता बढाएकोले हामी आफैलाई जोखिम सिर्जना गरिरहेछौँ। तसर्थ यो बन्द गरौँ, यो सोचलाई बन्द गरौँ। वैदेशिक रोजगारी बन्द हुन सक्दैन। अर्थात् अहिलेको विश्व आत्मनिर्भर मात्र होइन कि अन्तर्निर्भरताबाट चल्छ। तसर्थ यो सोचलाई चाहिँ बन्द गरौँ, परनिर्भरताको सोचलाई बन्द गरौँ। हामीले हिजो मजदुरहरू खाडी मुलुकमा हामीले यहाँबाट जाने अवसरहरू दिइरहेको छौँ भने अब हामीले हाम्रा माल सामानलाई खाडी मुलुकमा पठाइने हो, किनकि हामीसँग हिमाल पहाड तलाईको व्यापक सम्भावनायुक्त हावापानी भएको जग्गा जमिन छ। यसलाई खाली नराखौँ, यहाँ उत्पादन गरौँ। बाहिरको उत्पादनलाई हामीले खाना धान के अरे गहुँ तरकारीहरू अहिले हामीले विदेशबाट ल्याएर अरबौँको ल्याएर खाइरहेछौँ। अब हामी हाम्रो यी खेतीपाती गरेर यी उत्पादन खान पुग्ने गरेर उच्च मूल्यका वस्तुहरू उत्पादन गरेर अब हामीलाई पुग्ने मात्र होइन कि अब हामीले विदेश निर्यात गरेर अब डलर कमायौँ भने हामी बाँच्छौँ। नभए हाम्रा सन्तान दर सन्तानहरू यो गरिबीको रेखामुनि को आँकडामा प्रस्तुत गरिरहनुपर्ने हुन्छ। यसबाट मुक्ति पाउनलाई हामी आफैले सोचमा परिवर्तन गरेर लागिरहनु पर्यो। अब यो जुन सोचमा परिवर्तन गर्नका लागि आम नागरिकले सोचमा परिवर्तन गर्ने कि हामी पोलिसीमा बस्ने व्यक्तिहरूले गर्ने अथवा के? निश्चित रूपमा नेतृत्व हाम्रो समस्या छ। बडा राम्रो कुरा गर्नुभयो। निश्चित रूपमा अब यसलाई नीतिगत रूपमा गर्नुपर्ने कार्यहरूको नेतृत्व सरकारले नै गर्नु पर्यो, होइन? तर अब 3 करोड नेपालीको सोचलाई चाहिँ ठिकठाक राख्ने मतलब अब सबैको त्यस्तो नहोला, ठिकठाक राख्नुपर्ने समूहले चाहिँ हामी आफैले चाहिँ त्यो जनताको तहमा पनि त्यो चाहिँ राख्नु पर्यो। जसले सरकार फेरि जनताकै आडमा टिकेको हुन्छ नि। सरकार त सानो हुन्छ, जनता त धेरै हुन्छ, होइन? सरकार टिक्ने बढी मात्र हो। एक्ज्याक्टली। तर हामीले पनि सरकारलाई घचघचाउने सुझावहरू दिने कुराहरूले पनि मद्दतै गर्छ जस्तो लाग्छ। अब अहिले हजुरलाई मैले अर्को एउटा मलाई किनभने विगतमा तपाईँसँग मेरो केही कुराकानी हुँदाखेरि नेपालमा आजभन्दा 2 दशक अगाडि झन्झनै 1.5 दशक अगाडिकै कुरा भनौँ, यो अहिले जुन हामी समस्या भोगिरहेका छौँ यो विपदका बेसमा, डिजास्टरको बेसमा, त्यो बेलाको संरचना आजभन्दा 18 वर्ष अगाडिकै कुरामा लगे। जति बेला तपाईँ त्यो नेपाल सरकार अन्तर्गतै त्यो विभागमा बसेर तपाईँले पोलिसी मेकिङ बनाउनु भइरहेको थियो, त्यो बेला 18 वर्ष अगाडि बनाएका चाहिँ नि ती चाहिँ नि यो विपद व्यवस्थापनका पोलिसीहरूले अहिले कतिको इम्प्याक्ट पारेको छ? के छ तपाईँको अनुभव? किनभने यो त धेरै तपाईँको अहिलेको विषयगत रूपमा नै यो तपाईँको अनुभव राष्ट्रका लागि, अन्य पोलिसी मेकरहरूका लागि, अन्य ब्युरोक्रेट्सहरूका लागि पनि महत्त्वपूर्ण हुनसक्छ कि भनेर प्रश्न उठाएको मैले। अब हामीले हाम्रो जीवनयापन र हामीले हाम्रो समुदायलाई विपद उत्थानशील समुदायको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। हामीले जस्तै भनौँ न, हामीले गरेका कामहरूबाट हामी आफैले जोखिम निम्ताइरहेका छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। र जोखिम भन्ने कुरालाई टोटली पूर्णतया त्यसलाई तिरस्कार गर्न पनि सकिँदैन। जोखिम जस्तै आउन सक्छ, प्राकृतिक विपद होइन, बाढीदेखि लिएर अब यस्तो स्वास्थ्यका महामारी भए होइन, आगजनी अब लगायतका धेरै कुराहरू हाम्रो समाजमा घटनाहरू हुन सक्छन्। त्यसको लागि चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि जस्तो अब 18 वर्ष अगाडि तपाईँ आफैले एउटा तयारीको क्रम सुरु गर्नु, अहिलेसम्म विकास के पाउनुभयो?
होइन यसमा अब केही संरचनाहरू अहिले विपद जोखिम न्यूनीकरणका अहिले अब प्राधिकरण गठनदेखि लिएर यसका नयाँ ऐन नियम कानुनहरू चाहिँ बनेका छन्। तर अब उदाहरणका लागि अब हामीले भनौँ न अब प्रत्येक पालिकाले चाहिँ यसको स्थानीय स्तरमा गर्नुपर्ने पूर्व तयारीका कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। अब आगजनी जस्तै भनौँ न अहिले हामीले बाटो त बनाएका छौँ तर दमकल छिर्दैन होइन, दमकल नछिर्ने बाटो त हामीले बनायौँ तर त्यसले अहिले हामीले घर दमकल 12 फिटको 12 फिट हजुर हजुर अथवा भनौँ न सामान्यतया अब त्यो 10 फिटको बाटोलाई सामान्यतया त्यो स्तरीय बाटो मानिँदैन होइन, सामान्यतया भन्दाखेरि होइन एउटा ट्रक छिर्ने दमकल पनि छिर्ने खालको हुनु पर्यो अथवा एउटा एम्बुलेन्स नर्मल्ली पनि एउटा एम्बुलेन्स छिर्न सक्ने बाटो एक्ज्याक्टली। अब होइन घरमा बसिसकेपछि त अब घरमा आगलागीको सम्भावना जोखिम त हुन्छ होइन ठुल्ठुला बस्तीहरूमा। त्यसकारण मैले भन्नु खोजेँ जस्तै अब हामीले यो आगलागी नियन्त्रणको तयारीका लागि अब दमकल भने दमकल त आफै चल्दैन, फायर फाइटिङका अब हामीले त्यहाँ उपकरणहरू चाहिएला, त्यसको लागि पर्याप्त तालिमहरू चाहिएला, दक्ष जनशक्तिहरू चाहिएला। अथवा त्यसै गरी विभिन्न क्षेत्रमा भनौँ न बाढी पहिरोबाट हामीले जोगिनका लागि गर्नुपर्ने के अरे अब पौडी खेल्न जान्ने या त्यसका लागि तपाईँको ज्याकेट स्याकेटहरू आदि इत्यादि यी विभिन्न तयारीहरू चाहिँ अब स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले संयुक्त रूपमा समुदाय स्तरमा पुर्याएन भने अब हामीले विकास त गरेका छौँ उही अब मोबाइल चलाएर मात्रै विकास त हुँदैन होला होइन। मैले हिजो यसको मतलब हजुरको भनाइअनुसार जुन अहिले यो 72-74 सालबाट 72 सालदेखि चाहिँ नि स्थानीय निकायलाई चाहिँ नि यो गभर्नमेन्टले इम्पावर गराउने विपद व्यवस्थापनका चाहिँ नि निकायहरू स्थानीय निकायबाटै डेभलप गराउने भन्ने योजना चाहिँ लिएर आएको छ। स्थानीय निकायहरू अवेर भइसकेका स्थिति चाहिँ छैन, किनभने स्थानीय निकायले नै बुझ्नु पर्यो सबभन्दा पहिलो सुरु त विपद के हो, विपद कति किसिमका हुन सक्छन् र न्यूनीकरण जोखिमका कुराहरू धेरै बुझ्नु जरुरी छ यसमा। ठिकै छ, अब हामीसँग निर्धारित समय निकै कम छ। यति बेला आम मेरा श्रोता जो कोही बाबुआमा छन् होला, कोही छोराछोरी छन् होला, उनीहरूको एउटा मूलभूत प्रश्न नै एउटा माथि उठेको छ, मेरो आमा जो विदेशमा काम गरिरहेछन्, मेरो हजुरबाउ नेपाल सरकारले कहिले घर लिएर आइदिन्छ होला भनेर कुरिरहेका छन्। उनीहरूलाई कसरी के भन्नु? मैले अघि निवेदन गरेँ। अब अहिले हामीले पनि यसमा फोकस गर्न हजुर अब अहिले हजारौँ नेपालीहरू नेपाल आउने क्रममा तयारीमा हुनुहुन्छ। हामीलाई अब दूतावासलाई निवेदनहरू दिइरहनु भएको छ, आफ्नो जानकारी दिइरहनु भएको छ। मैले पहिलो निवेदन के गर्छु भन्दाखेरि जो स्वेच्छाले अहिले नेपाल फर्किन चाहनुहुन्छ होइन, जसलाई अब आपद विपद परेको छ विदेशमा बस्दाखेरि र जसलाई बढ्ता आवश्यकता छ त्यसलाई हामीले पहिलो प्राथमिकता दिएर अब चाहिँ ल्याउने काम सुरु गरिहाल्छौँ होइन। तसर्थ यहाँहरूले सर्वप्रथम आफ्नो विवरण जानकारीहरू आफू कहाँ बस्नु भएको छ विदेशमा होइन, कुन फ्लाइटमा आउनु खोज्नुभयो अथवा उहाँ रोजगारदाताहरूले उहाँको सेवा सुविधाको रकमहरू लिने कुराहरूलाई पनि सुनिश्चित गर्नु होला होइन। आफ्नो पूर्ण विवरण जानकारीहरू फोन नम्बरसहित सम्बन्धित दूतावासमा तुरुन्तै सम्पर्क गरेर उहाँहरूको नेपाल आउने कार्यतालिकाहरू तीबाट लिनु हुनु भनेर हामी अनुरोध गर्छौँ। यसको मतलब नेपाल सरकारले प्रक्रिया सुरु गरिसकेको छ। ढिलो चाँडो वस्तुगत रूपमा त्यहाँ अप्ठ्यारा परेका जनमानसलाई नेपाली जनलाई चाहिँ नि स्वदेश फिर्ता गरेरै छोड्छ नेपाल। एकदम यसमा निर्धक्क हुँदा एकदम निर्धक्क हुँदाखेरि भयो। अब मलाई लाग्छ 7-10 दिनमै ल्याउने गरी चाहिँ मेरो जानकारीमा भए हुन्छ 7-10 दिनमै फ्लाइटको उडान सुरु हुन्छ। त्यसमध्ये अब कतिपयलाई चाहिँ केहीलाई चाहिँ हाम्रो सम्बन्धित देशको फ्लाइटबाटै पनि ल्याइदिने त्यो देशको सरकारले हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तो पनि भयो भने अझ राम्रो भयो, सहज भयो। तर उहाँहरूले आउँदाखेरि चाहिँ स्वास्थ्य सतर्कता चाहिँ अपनाइदिनुपर्छ। र अब अहिले नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसको परिवारमा आउनुहुन्छ आत्तिनु परेन, यत्रो समय धैर्य धारण गरिहाल्यौँ, अब थप केही दिन धैर्य धारण गरौँ, उहाँहरू मजाले आउनु पाउनुहुन्छ, सामान्य जनजीवनमा यहाँहरूले यापन गर्न सक्नुहुन्छ। हजुर, अब यति बेला हाम्रो रेडियो सुनेर हामीलाई चाहिँ नि हाम्रो युट्युब च्यानल क्यापिटल टिभी एचडीबाट हेरेर बस्ने दर्शक श्रोतालाई तपाईँ के भन्नुहुन्छ? यो कोरोना कहरको जुन प्रहर चलिरहेको छ हाम्रो देशमा, अझ ठुलो कहर सुरु होला जस्तो भइरहेको अवस्था छ, यो बेलामा के सन्देश दिनुहुन्छ आम जनतालाई, दर्शकलाई? अब अहिलेको यस्तो महामारीको अवस्थामा अहिले हामीले ज्यादै संवेदनशील अवस्थामा छ। अब हाम्रो सर्वप्रथम यो उद्यम व्यवसायमा रोजगारी गरिरहनुभएका हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जसले अब उद्यम व्यवसायमा निरन्तरता दिन सक्नु भएको छैन, तर हामीले न्यूनतम पारिश्रमिक दिनुपर्छ भनेका छौँ। सर्वप्रथम हामी न्यूनतम पारिश्रमिक दिनुहोस् भनेर हार्दिक अनुरोध गर्छौँ। दोस्रो कुरा, श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूले अहिले अब काम गरिरहेको सन्दर्भमा अतिरिक्त पारिश्रमिक माग्ने जस्तो कुरा पनि गरिरहनु भएको छ, त्यो नमागिदिनु भनेर हामी अनुरोध गर्छौँ। किनकि महामारीको बेलामा बिक्री वितरण घटेको छ, उत्पादन घटेको छ। है जस्तै मैले अहिले काम गरिरहेको छु, मैले 7 दिनको पारिश्रमिक कोरोना उपचार कोषमा प्रदान गरेको छु होइन। हाम्रो अनि अरू
के अरे सेवा सुविधाहरू अहिले घटोत्तरी नै भइरहेछ, बढेको छैन। तसर्थ अहिले हामी न्यूनतम रूपमा बाँच्ने र बचाउने तरिकाले काम कारबाहीहरू गरौँ भन्ने हाम्रो अनुरोध छ। अर्को कुरा, अब अहिले हामी यो के अरे कोरोना चाहिँ लाग्ने बित्तिकै मान्छेसँग भेटिने बित्तिकै सरिहाल्ने पनि होइन रहेछ, होइन, थुकबाट सर्ने, श्वास प्रश्वास जन्य कुराहरूबाट सर्ने कुराहरू रहेछ यो। त्यस कारण अहिले आत्तिनु परेन, एउटा सामान्य रूपमा हामीले स्वास्थ्य सतर्कता अपनाएर बाँच्ने र बचाउने कुराहरू गरौँ, एकले अर्कालाई सहयोग गरौँ, मानवीय भावना राखौँ, आत्तिनु परेन, हामी यसबाट पार पाउँछौँ। र अहिले यो बढेको कोरोना बढेको भन्ने प्रश्न यहाँले राख्नु भएको छ। कोरोना वास्तवमा अहिले परीक्षण गरेर देखिन थालेको हो, पहिले हामीले परीक्षणै गरेका थिएनौँ, कम थियो परीक्षण कम थियो, अब परीक्षण गरेर देखिन थालेको छ। तर नेपालीको अब रोग प्रतिरोधी क्षमता चाहिँ राम्रै भएर होला, सायद मेरो व्यक्तिगत विचार हो, राम्रै भएर होला, हामीले यसबाट पार पाउन सक्छौँ। मृत्यु दर त्यस्तो धेरै पनि छैन, जुन मृत्यु भएको घटना त्यसमा सम्बन्धित कोरोना पोजिटिभ आएको हो, तर कारणहरू अन्य नै छन्। हजुर, अब अहिले हामीले स्वास्थ्यकर्मीहरूलाई र अब सुरक्षाकर्मीहरूलाई आवश्यक सहयोग गर्नुपर्ने आवश्यकता छ। समाज हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिलेर चलाउने हो, त्यसकारण सामाजिक सौहार्दता कायम गरौँ, बाँचौँ र बचाउँ, यही नै निवेदन छ। हजुर, हस्, यहाँको यो अमूल्य समय, यहाँको यो सन्देश अनि सुझावका लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। हाम्रो तर्फबाट पनि धन्यवाद, धेरै नमस्कार। श्रोता, यहाँले सुनिहाल्नुभयो, भर्खरै हामीसँग हुनुहुन्थ्यो सुमन घिमिरे, सहसचिव, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता। हामीले उहाँबाट केही आम नेपालीहरूको जिज्ञासा परिपूर्ति गर्ने कोसिस गऱ्यौँ। यसका लागि हामी फेरि पनि उहाँलाई उहाँको यो उपस्थितिका लागि, यो समयको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यहाँहरूलाई मैले जानकारी गराउनै पर्छ, यो प्रस्तुति क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका अनि सेरोफेरोमा सुनिरहनु भएको छ। पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत सुनिरहनु भएको छ भने यता पश्चिम पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। र सँगसँगै संसारभरि www.cfmonline.com, www.radiosarangi.com र हाम्रो आफ्नै मोबाइल एप क्यापिटल एफएम 92.4 बाट पनि सुन्न अनि हेर्न सक्नुहुनेछ। सँगसँगै यो कार्यक्रमलाई हामीले क्यापिटल टिभी एचडीबाट पनि प्रस्तुत गर्दैछौँ, यहाँहरूले हाम्रो युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई प्राविधिक मित्र रमेशलाई धन्यवाद दिँदै म प्रस्तुता सुशील राउत कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते, शुभ दिन।